हेलो गाइज, वेलकम टु माई च्यानल। सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म यो मलेसियाको ट्रकको फुल रिभ्यू लिएर आएको छु। राम्रोसँग भिडियो हेरिदिनु होला। यसलाई चाहिँ हुकलिफ्ट भन्छ है। अस्तिको भिडियोमा पनि मैले बनाएको थिएँ, तर त्यसमा हल्का फुल थिएन। आजको भिडियोमा चाहिँ म फुल छ, हेर्नुहोस् है। आजको यो लोड बडीसँगैको छ। अस्तिकोमा चाहिँ लोड बडी थिएन हैन, आजकोमा चाहिँ लोड बडी सबै छ। हेर्नुहोस्, यो लोड बडी हो। यो चाहिँ हुकलिफ्ट भन्छ ट्रक। यो लक गरेछ, लक सेफ्टीको लागि। त्यो लोड बडीलाई लक गरेछ पछाडि हैन। अगाडि त्यो एउटा भइहाल्यो, पछाडि दुईटा हुन्छ लक गर्ने। राम्रोसँग हेर्नुहोस् है, लास्टसम्म हेर्नुहोस् भिडियो। यो चाहिँ यसको लोड बडी हो। यसको लम्बाइ 18 फिट छ। यसको चौडाइ चाहिँ 8 फिट हुन्छ। लम्बाइ 18 फिट छ। यो चाहिँ जुन सामान लोड गर्न र अनलोड गर्न धेरै सजिलो हुन्छ। यसको क्याबिन पनि राम्रो छ। स्लिपर क्याबिन हो। एकजना ड्राइभरलाई मजाले सुत्न मिल्छ। यो चाहिँ यसको हुकलिफ्ट भन्छ। ज्याक सामानहरू खसाल्न सजिलो हुन्छ। यसको च्यासिस एकदम बलियो छ। जापानिज कम्पनीको हो, हिनो। हेर्नुहोस् है त, यसको लोड बडीको यो ढोकाहरू सबै खोल्न मिल्छ, ओपन गर्न मिल्छ। ओपन क्लोज सबै सजिलो हुन्छ। हामीहरूलाई सामान लोड गर्नको लागि सजिलो हुन्छ। यो सबै ओपन गर्न मिल्छ। त्यो लास्टमा हेर्नु होला भिडियोमा, सबै देखाउने छु हजुरहरूलाई डिटेलमा। हाम्रो नेपालको ट्रकको चाहिँ पछाडिबाट मात्र खोल्ने हुन्छ हैन। यसमा चाहिँ सबै साइडतिर खोल्न मिल्छ। लगभग सबै साइडतिर खोलेर यसलाई एउटा फ्ल्याट बेड पनि गराउन मिल्छ। सजिलो छ, लोडसोड गर्न सजिलो छ। यसको हाइट चाहिँ 6 फिट रहेको छ। तलको ढोका 6 फिट, माथिको ढोका तलको 3 फिट, माथिको 3 फिट। हेर्नुहोस् है, यो बलियो छ एकदम। सजिलो छ, जो सामान लोड गर्न अनलोड गर्न सजिलो हुन्छ। यो चाहिँ भित्रको लुक भयो। हेर्नुहोस्, भित्रको हेर्नुहोस्। यो 8 फुटको चौडाइ छ। यसको चौडाइ 8 फुट छ। लम्बाइ चाहिँ 18 फिट छ। उचाइ चाहिँ 6 फिट। हेर्नुहोस् है, यसो मोटो मोटो एङ्कलहरू च्यानलहरू लागेको छ। धेरै बलियो गराएको छ। हेर्नुहोस्, फुल भ्यू हेर्नु है टाढाबाट। यसको 18 फिटको छ यसको लोड बडी। हेर्नुहोस्, यो चाहिँ यसको लक हो, जुन अब लोड बडीलाई लक गरेको त्यसले, किनभने नखसोस् भुइँमा। अब त्यसको लक गरेको सेफ्टीको लागि लक गरेको। हेर्नुहोस् है, त्यो एउटा रातो चिन्हको एरोमा हेर्नुहोस् है, त्यो लक गरेको हो। त्यो पनि हाइड्रोलिक सिस्टम हुन्छ। लक ओपन अफ गरेपछि यो हेर्नुहोस् है, यसमा राम्रोसँग डिटेलमा हेर्नुहोस् है। यो चाहिँ लक गरेको, यसमा यो हेर्नुहोस् है, लक गरेछ। त्यो माथिको लोड बडीलाई लक गरेछ, माथिको उसको बडीलाई लक गरेछ। यस्तो च्यानलमा लक गरेर अड्काएको छ, किनभने त्यो सेफ्टीको लागि। अब कतै त्यो लोड बडी कतै नखसोस् हैन, सेफ्टीको लागि हो। त्यसलाई बलियो। हेर्नुहोस् है, यसको ढाला सबै खोल्न मिल्छ। यसको लोड बडी सबै खोलेर यतापट्टि पनि मिल्छ, उतापट्टि मिल्छ, सबै खोल्न मिल्छ। जस्तै सामानहरू लोड गर्नु पर्यो, झिक्नु पर्यो। यो चाहिँ हेर्नुहोस्, यसले भारी सामान कसरी माथि आफूतिर खिच्दैछ। हेर्नुहोस् है, यो भुइँमा पनि राख्न मिल्छ, भुइँबाट माथि पनि झिक्न मिल्छ। जस्तै सजिलो लोड गर्नु पर्यो भनेपछि त्यो लोड बडीलाई भुइँमा राख्यो हैन। अब यहाँ टोङ भन्छ त्यसलाई। हेर्नुहोस् है, यो टोङ भन्छ यसलाई। टोङलाई चाहिँ भुइँमा राख्यो, लोड गर्यो। लोड गरिसकेपछि फेरि माथि तान्यो, गाडीले आफै तानेर गाडीमाथि राख्छ। यो चाहिँ सजिलो छ। जोस् नेपालको जस्तो गाह्रो छ। नेपालमा त अब माथि चढेर हैन लोड गर्नुपर्छ, त्यसमा त्यो गाह्रो हुन्छ। र यसो सजिलो छ, किनभने यो अब यो पछाडिको यसलाई टोङ भन्छ हैन। टोङ जस्तो पनि चेन्ज गर्न मिल्छ। तपाईँले अब त्यो ढोकावाला टोङ पनि युज गर्न सक्नुहुन्छ, यो टिप्परवाला टोङ पनि युज गर्न सक्नुहुन्छ। जुन पनि युज गर्न सकिन्छ। त्यो अब हजुरहरूमा डिपेन्ड गर्छ हैन, हजुरहरूलाई कस्तो खालको सजिलो लाग्छ, के लाग्छ। हेर्नुहोस्, यो चाहिँ अब तल झार्यो, लोड गर्यो। हेर्नुहोस्, यो चाहिँ यसलाई
सपोर्टिङ लिफ्ट भन्छ किनभने अब तपाईँले कुनै सामानहरू ज्याक गर्नुपर्ने भने खसाल्नु पऱ्यो भने त्यसले त्यो चाहिँ तल भुइँमा छुन्छ होइन त्यसले छोएपछि त्यो टायरहरूलाई त्यो टायरको स्प्रिङ हुन्छ पाटाहरूलाई भार पर्दैन किनभने त्यसले सपोर्ट गरेको हुन्छ भुइँमा होइन तपाईँले ज्याक गर्दा के गर्दा त्यो स्प्रिङहरू टुट्ने यस्तो भाँचिने केही पनि डर हुँदैन टायरहरूलाई भार पर्ने केही पनि हुँदैन त्यो यसले सपोर्ट गर्छ यसले भुइँमा छुन्छ हेर्नुहोस् है कसरी लिफ्ट भइरहेको भुइँमा त्यो माथि पनि फोल्डिङ गर्ने हुन्छ त्यो पनि हाइड्रोलिक सिस्टम हो त्यो माथि फोल्डिङ गरेर राख्यो र काम चाहिएर तल भुइँमा छुवायो होइन अनि चेक गर्नु पऱ्यो भने के सामानहरू खसाउनु पऱ्यो भनेपछि त्यसले नेपालको टिप्परमा त हुँदैन होइन तर यसमा छ सिस्टम छ हेर्नुहोस् है कसरी ज्याक गर्दो रहेछ सामान कसरी गिराउँदो रहेछ भुइँमा हेर्नुहोस् यो चाहिँ सेम टिप्पर पनि गराउनु मिल्यो जुन अब तपाईँले त्यो माथिको टोङलाई तल पनि राख्न मिल्यो जस्तो पनि मिल्छ जुन कामको लागि पनि काम दिन्छ अलराउन्डर काम गर्छ यसले हेर्नुहोस् कसरी सामान खसालिरहेछ हेर्नुहोस् हल्का बिस्तारै त्यो हाइड्रोलिकको तेलले उठाउँछ होइन त्यो सिलिन्डरलाई अब बिस्तारै सामान गिराउँछ यो चाहिँ स्टिल हो स्टिल गिराइरहेको छ यसले हेर्नुहोस् बिस्तारै गइरहेछ होइन बिस्तारै माथि उठिरहेछ हेर्नुहोस् यो चाहिँ सेम टिप्पर सिस्टम हो टिप्परले हाम्रो मोरङहरू गिटीहरू बालुवाहरू गिराउँछ त्यस्तो सिस्टम हो हेर्नुहोस् है यो पनि कसरी खसाउँदैछ सामानहरू हेर्नुहोस् है सबै स्टिल हो यो स्टिलको पाइपहरू हेर्नुहोस् है स्क्राप भन्छ होइन स्टिल स्क्राप भन्छ यसलाई हेर्नुहोस् है कसरी गिराउँदैछ बिस्तारै उठाउँछ जति लोड पनि यसले उठाइहाल्छ दुईवटा सिलिन्डर हुन्छ जति टनसम्म पनि यसले उठाइहाल्छ जो सजिलो छ सबै ठाउँ काम लाग्छ अलराउन्डर काम लाग्छ टिप्पर बनायो भने भो लोड बडी बनायो नि भो जस्तोमा पनि काम लाग्छ हजुरमा डिपेन्ड गर्छ कस्तो खालको हजुरले माथि त्यो टोङ युज गर्ने जुन पनि चेन्ज गर्न मिल्छ हेरेर इन्जोय गर्नु छ भिडियोलाई लास्टसम्म हेर्नु होला लास्टमा अझै धेरै छ ल है त भिडियो पनि सकिन लाग्यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद र मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नु होला अनि अर्कोचोटि पनि यस्तै भिडियोमा धेरै लिएर आउनेछु हजुरहरूको सामुन्ने लाइक सब्स्क्राइब गरिदिनुहोस् अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनुहोस् होइन कमेन्ट गरिदिनु अर्को केही सल्लाह सुझाव छ भने सल्लाह सुझाव दिनुहोस् अर्कोचोटि कस्तो खालको भिडियो हजुरहरूलाई मनपर्छ म हजुरलाई त्यस्तै खालको भिडियो बनाउने छु कमेन्टमा लेखिदिनु होला कस्तो खालको भिडियोहरू हजुरहरूलाई हेर्न मन लागेको छ कस्तो भिडियो बनाउँदा ठिक हुन्छ हजुरहरूले हेरिदिनु होला राम्रो अनि कमेन्टमा मलाई भनिदिनु होला म हजुरलाई त्यस्तै खालको भिडियोहरू ल्याउने छु हेर्नुहोस् यो चाहिँ मलेसियाको ट्रकको फुल रिभ्यू भयो